अच्छा साथीहरु विश्व अपडेटको नयाँ भिडियो एपिसोडमा आजको यस भिडियोमा हामीले एनएफटी कसरी रजिस्टर गर्ने अनि कसरी फ्रीमा एनएफटी बनाएर हामीले कसरी सेल गर्न सक्छौं र कसरी यहाँबाट अर्न गर्न सक्छौं भन्ने बारे सम्पूर्ण डिटेलहरु यहाँबाट पाउनेछौं। भिडियो अलिकति लामो भए पनि सम्पूर्ण स्टेप भएको हुनाले तपाईले यो भिडियोलाई स्किप नगरिन अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। लागौ अब तपाई कुनै एउटा ब्राउजरमा जानुपर्ने हुन्छ। म अहिले क्रोम ब्राउजरमा छु। क्रोम ब्राउजरमा आइसकेपछि हजुरले के गर्नुपर्ने हुन्छ त सिम्पली हजुरले आफ्नो सर्च बारमा सर्चमा जानुहोस्। त्यसपछि हजुरले सर्च गर्न सक्नुहुन्छ opensea.io गरेर हजुरले हजुरले के गर्नुपर्ने हुन्छ त यो तपाईले यसमा टाइप गर्नुपर्ने हुन्छ। यसलाई हजुरले टाइप गर्नुहोस्। यो टाइप गरिसकेपछि हजुरले सिम्पली यसलाई के गर्दिनुस् त यसलाई हजुरले इन्ट्री गर्दिनुस्। यो हजुरले सर्च गर्नुपर्ने हुन्छ। यति सर्च गरिसकेपछि हजुरले यस्तो खालको इन्टरफेसमा आउनुहुन्छ। यहाँबाट हजुरले सिम्पली हामी के गर्न सक्छौं त क्रिएट भन्ने अप्सनमा आउनुहोस्। क्रिएटमा हजुरले क्लिक गर्नुपर्ने हुन्छ। क्रिएटमा क्लिक गर्नुहोस्। क्रिएटमा क्लिक गरिसकेपछि यहाँबाट हाम्रो धेरै खालको वालेटहरु यहाँ शो हुनेछ। त्यो वालेट मध्ये यसमा हाम्रो मेटामक्स भनेको धेरै पपुलर यसमा छ हाम्रो वालेट छ। तर म आज तपाईहरुलाई ट्रस्ट वालेटबाट मैले आज के गर्छु त यहाँबाट ट्रस्ट वालेटबाट मैले कनेक्ट गर्छु र ट्रस्ट वालेटबाट मैले बाइ सेल गर्ने गर्छु। मसँग ट्रस्ट वालेट नै छ, मसँग मेटामक्स छैन। तपाईसँग मेटामक्स छ भने मेटामक्स पनि कनेक्ट गर्न सक्नुहुन्छ। अहिले ट्रस्ट वालेटमा जाउँ। त्यसपछि सिम्पली हजुरले ट्रस्टमा क्लिक गरिदिनुस्। ट्रस्टमा क्लिक गरिसकेपछि यस्तो खालको एउटा इन्टरफेस आउँछ। यहाँबाट हजुरले जस्ट नाउ गरिदिनु पर्ने हुन्छ। जस्ट ओन्स गरिदिनुस् अथवा तपाईले जे पनि गर्न पाउनुभयो। त्यसपछि सिम्पली हजुरले यसमा ट्रस्ट वालेटमा आउनुहुन्छ अनि हजुरले आफ्नो पिन राख्न सक्नुहुन्छ। यहाँ पिन राखिदिनुस्। पिन राखिसकेपछि हजुरको यो खालको एउटा इन्टरफेस खुल्छ। यहाँबाट हजुरले केही पनि गर्नुपर्ने हुँदैन। यो मेरो अलरेडीमै भइरहेको छ। त्यसमा हजुरले फेरि यो ओके गरिदिएपछि हजुरको के हुन्छ त तपाईको एकाउन्ट रजिस्टर भइसक्छ। एकाउन्ट रजिस्टर भइसकेपछि अब हामीले यसमा कसरी के गर्ने त यसमा हामीले यो जुन हाम्रो अब एनएफटी कसरी क्रिएट बनाएर हामीले यसमा कसरी अपलोड गर्न सक्छौं भन्ने लागौं। यसमा तपाईले यति गर्नुभयो भने तपाईको सिम्पली एकाउन्ट चाहिँ क्रिएट हुन्छ। यो एकाउन्ट बनाइसकेपछि हजुरले अब मात्र एनएफटी बनाएर यसमा अपलोड गर्न सक्नुहुन्छ र डाइरेक्ट सेल गर्न सक्नुहुन्छ। लागौ अब एउटा वेबसाइट छ। त्यो वेबसाइटलाई हजुरले नोट गरि राख्न सक्नुहुन्छ। त्यो वेबसाइटबाट हामीले फ्रीमा यो एनएफटीहरु बनाउन सक्छौं र यसमा ल्याएर अपलोड गर्न सक्छौं। त्यसको लागि हजुर फेरि पनि ब्राउजरमै जानुपर्ने हुन्छ। ब्राउजरमा आउनुस्। ब्राउजरमा आइसकेपछि हजुरले यो सर्च बारमा हजुरले सर्च गर्नुपर्ने हुन्छ। हजुरले यसमा सर्च गर्नुस् nftr3d.com nftr3d.com यो हजुरले नोट गरि पनि राख्न सक्नुहुन्छ। यो फेरिलाई पनि हजुरलाई आवश्यकता पर्ने हुन्छ। फेरि यो तपाईको बिर्सियो भने धेरै समस्या हुने गर्छ के मैले पनि कुनै एउटा बनाउँदै गयो अनि त्यसपछि यसको वेबसाइट नोट गरिदैन अनि फेरि अर्कोचोटि खोज्दा फेरि भेटिदैन। त्यो समस्या हुने गर्छ। तपाईले nftr.com हजुरले यहाँबाट हान्न सक्नुहुन्छ। त्यसपछि nftr3d.com भएको उसमा आउनुस्। तपाई सिम्पली यो साइटमा आउन सक्नुहुन्छ। यो साइटमा आइसकेपछि हजुरले यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिदिनुस्। यसमा क्लिक गरेपछि अब तपाईको सिम्पल यहाँ तपाईले फोटो मात्रै अपलोड गर्यो भने तपाईको आर्ट यस्तो खालको एउटा आर्ट बन्नेछ। हेरौँ यहाँ हामीले अब यसमा हामीले के गर्न सक्छौं त यसमा तपाईले अपलोड गरिदिनुस्। यहाँबाट तपाईले अपलोड गर्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुस्। तपाईले अब जुन कुनै एउटा फोटो लिन सक्नुहुन्छ। मैले अहिले यसैलाई यो फोटो उठाइदिउँ। यो फोटोलाई हामीले डन गरिदिउँ। डन गरिसकेपछि हजुरले यहाँ के गर्न सक्नुहुन्छ त फेरि तपाईले यहाँ देख्नुहुन्छ कन्टिन्यू विथ इमेज ब्याकग्राउन्ड भनेको छ। कन्टिन्यू विथ इमेज ब्याकग्राउन्डमा हजुरले सिम्पली यसलाई क्लिक गरिदिनु पर्ने हुन्छ। यसलाई क्लिक गरिदिनुस्। क्लिक गरिसकेपछि हजुरको क्रिएट 3D आर्ट भनेर आउँछ। यसमा क्लिक गरिदिनुस्। यो हजुरको अपलोडिङ प्रोसेसिङ हुन्छ। यो केही समय लागिसकेपछि हाम्रो इमेज रेडी हुन्छ। यसरी नै हजुरले यहाँबाट अपलोड गर्न सक्नुहुन्छ। यहाँ देख्नुभयो अब हाम्रो इमेज रेडी भइसक्यो। यो तपाईले यहाँ देखिरहनु भएको छ। यो अहिले 3D स्टाइलमा यो अहिले चलिरहेको छ। ब्याकग्राउन्डमा चलिरहेको छ। देख्दै हुनुहुन्छ। देख्नुभयो। यसलाई हजुरले सिम्पली अब यहाँ के गर्न सक्नुहुन्छ डाउनलोड भन्ने आइकनमा क्लिक गरिदिनुस्। त्यसपछि सिम्पली डाउनलोड गरिदिनुस्। यो डाउनलोड गरिसकेपछि हजुरको ग्यालरीमा आउने गर्छ। यो अहिले हाम्रो डाउनलोडिङ हुँदैछ। यो ग्यालरी डाउनलोडमा गइसकेपछि हाम्रो ग्यालरीमा आउँछ। ग्यालरीमा आइसकेपछि यसलाई हजुरले सिम्पली ओपन गर्न सक्नुहुन्छ। हामीले यहाँ देख्न सक्छौं यो हाम्रो यहाँ 3D देख्दै हुनुहुन्छ चलिरहेको छ। यस्तो खालको हामीले आर्टहरु यहाँबाट बनाउन सक्छौं। तपाईले जुनसुकै फोटोहरु अलि यो भन्दा अलि युनिक खालको फोटोहरु यहाँबाट गराउनु भयो भने तपाईहरुलाई
छिटो सेयर हुने सम्भावना हुन्छ। लगा अब यसलाई हामीले कसरी अपलोड गर्ने त? यसलाई हामीले सिम्पली फेरि यसलाई ब्याक गरिदिनुहोस्। तपाईँ सिम्पली ट्रस्ट वालेटबाट जानुहुन्छ भने पनि अघि हामीले एकाउन्ट बनाइहाल्नुभयो, तपाईँ सिम्पली अब ट्रस्ट वालेटमा जाँदा पनि सजिलो हुन्छ, अथवा त्यही हामीले ओपनसिया आइओमा गरिरहेका थियौँ त्यहाँबाट जाँदा पनि हुन्छ। म तपाईँलाई दुईतिरबाटै गरेर देखाउँछु। यहाँ आइसकेपछि हाम्रो यस्तो खालको इन्टरफेस खोल्छ। यहाँबाट तपाईँ सिम्पली एनएफटीमा क्लिक गर्न सक्नुहुन्छ। एनएफटीमा क्लिक गरिदिनुहोस्। एनएफटीमा क्लिक गरिसकेपछि मैले ओपनसी भनेर यहाँ भनिरहेको छ, यहाँ देख्दै हुनुहुन्छ हजुरले। यसमा हजुरले सिम्पली यहाँ क्लिक गर्न सक्नुहुन्छ। opensea.io मा हजुरले सिम्पली क्लिक गरिदिनुहोस्। यहाँबाट हजुरले अघि बनाएको आर्टलाई के गर्न सक्नुहुन्छ त? सिधै यही नै आउनुहुन्छ तपाईँ। त्यसपछि तपाईँ opensea.io बाट आए पनि यही नै आउनुहुन्छ र यसबाट आए पनि तपाईँ यही नै आउनुहुन्छ। अब तपाईँले दुईतिरको प्रोसेस गर्नु पर्दैन। त्यसपछि सिम्पली हजुरले क्रिएट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। क्रिएटमा आउनुहोस्। त्यसपछि अघि हामीले बनाएको त्यो जुन आर्ट थियो त्यसलाई हामीले सिम्पली यहाँ क्लिक गरिदिनुपर्छ। यहाँ क्लिक गरिदिनुहोस्। यहाँ क्लिक गरिसकेपछि हजुरलाई भाइ क्यामेरा भन्छ, तपाईँले क्यामेराबाट डाइरेक्ट ल्याउने हो कि मिडिया लाइब्रेरीबाट ल्याउने? हामीले मिडिया लाइब्रेरीमा लियौँ, हामीले अघि बनाइरहेका छौँ। यसलाई हजुरले सिम्पली यहाँबाट क्लिक गरिदिनुहोस् अनि हजुरको यहाँ अघि बनाएको आर्ट सुरुमै के हुने गर्छ त? यहाँ सो हुने गर्छ। यो हाम्रो भर्खरै बनाएको आर्ट थियो। यसलाई हामीले क्लिक गरिदिउँ। त्यसपछि हजुरको पिन माग्ने गर्छ ट्रस्ट वालेटको। पिन हानिदिनुहोस् अथवा फिङ्गर प्रिन्ट के छ तपाईँको त्यो राख्न सक्नुहुन्छ। मैले अहिले पिन राखिदिएँ। त्यसपछि यो हाम्रो आर्ट यहाँ के भयो त? अलरेडी आइसक्यो। अब यो आर्टलाई हजुरले नेम राखिदिन सक्नुहुन्छ, कुनै पनि नेम राखिदिनुहोस्। क्लाइम्बिङ माउन्टेन बनाइदियो है, CLIM क्लाइम्ब माउन्टेन भनेर यहाँ राखिदिउँ। त्यसपछि हजुरको यो लिङ्क बन्छ, यो लिङ्कलाई त्यत्तिकै राखिदिनुहोस्। अनि डिस्क्रिप्सन बक्समा पनि हजुरले यो फोटोको बारेमा हजुरले लेख्न सक्नुहुन्छ। यस्तै हामीले के राखिदिउँ त? क्लाइम्ब माउन्टेन नै यसमा पनि राखिदिउँ। यसरी सिम्पली यसरी राखिदिनुहोस्। त्यसपछि हजुरले यहाँ के गर्नुपर्ने हुन्छ त? अरू तपाईँले यसमा कुनै पनि चुज गर्नु पर्दैन। अनि अनलकेबल कन्टेन्ट हजुरले के गर्न सक्नुहुन्छ? त्यो सेल नहुँदै अनलक गर्न मिल्छ कि नै भनेर यसलाई यदि तपाईँले अफ गर्न चाहनुहुन्छ भने अफ गरेर यसलाई हामीले अन गरिदिउँ। अन गरिदियो भने के हुन्छ त? देख्न सक्नुहुन्छ सबैजनाले। यसलाई अन गरिदिउँ। त्यसपछि सिम्पली तल आउन सक्नुहुन्छ। तल आइसकेपछि हजुरले यहाँ देख्नुहुन्छ एक देख्नु भएको छ। यसलाई एकलाई एक नै छोडिदिनुहोस्। हामीले यो फर्स्टचोटि मात्रै अपलोड गरिरहेको छौँ, त्यसलाई एक गराइदिउँ। इथेरियम छ यहाँ तलतिर, ब्लक चेनमा इथेरियम देख्दै हुनुहुन्छ। यो इथेरियम छ यहाँ तपाईँले देख्दै हुनुहुन्छ। यो इथेरियमलाई सिम्पली यहाँबाट हजुरले के गर्न सक्नुहुन्छ त? यसलाई क्लिक गर्न सक्नुहुन्छ। एरोमा क्लिक गर्नुहोस्। त्यसपछि सिम्पली यहाँ देख्दै हुनुहुन्छ पोलिगेन भनेर हाम्रो यहाँ के आएको छ त? यो आएको छ। यसलाई हजुरले पोलिगेन सेलेक्ट गर्नुभयो भने यहाँबाट तपाईँले कुनै पनि नेटवर्क फी तिर्नु पर्दैन। यहाँबाट तपाईँको फ्रीमै अपलोड हुने गर्छ र फ्रीमा सेल हुने छ। हामीले यसलाई पोलिगेन बनाइदिउँ। पोलिगेन बनाइसकेपछि हाम्रो सिम्पली अब क्रिएट भन्ने अप्सन छ। क्रिएटमा हजुरले सिम्पली क्लिक गरिदिनुहोस्। त्यसपछि हजुरको यहाँ केही समय लाग्ने गर्छ। तपाईँले बनाएको आर्ट रेडी भइसक्यो। यसलाई हजुरले सेयर गर्न चाहनुहुन्छ भने सेयर गर्न पनि सक्नुहुन्छ यो एकाउन्टबाट। तपाईँले सेयर गर्न चाहनु भएन भने सिम्पली हजुरले यसलाई इन्टु गरिदिनुहोस्। माथि इन्टु गरिदिनुहोस्। इन्टु गरिसकेपछि हजुरले के गर्नुहुन्छ त? अब यस्तो खालको इन्टरफेस आउँछ। यहाँबाट अब हामीले के गर्नु पर्यो त? हाम्रो यो युनिक कोड पनि हजुरले पाइसक्नु भयो। यो कोडबाट बनाएको हामीले यो फोटोलाई अब अरू कसैले पनि यहाँबाट बेच्न सक्दैन। तपाईँको मात्रै यसमा ओनर हुनुहुन्छ। तपाईँले एकचोटि बेच्नुभयो, अर्कोचोटि बेच्दा पनि तपाईँलाई 10% कमिसन यस्तै कमिसन पनि यहाँबाट आउने गर्छ। त्यसपछि सिम्पली हजुरले सेलमा क्लिक गरिदिनुहोस्। सेलमा क्लिक गरिसकेपछि हजुरले यसलाई कतिमा सेल गर्न चाहनुहुन्छ त्यही अनुसारको यसमा इथेरियममा प्राइस राख्नुपर्छ। 0.006 राखिदियो त कति हुन्छ? $18। यो हुँदैन, 0.06 राखिदिनुहोस्। 0.606 यहाँ राखिदिउँ। हामीलाई यसलाई $181 बेचिदिउँ। यो हाम्रो डुरेसन टाइम चाहिँ यसलाई 7 दिन राख्न सक्दिउँ। त्यसपछि हाम्रो यो अरूलाई केही पनि गर्नु परेन। तपाईँको यो सेल भइसकेपछि 2.5% हजुरको ट्रस्ट वालेटले राख्ने गर्छ अथवा ओपनसीले राख्ने गर्छ। त्यसलाई हजुरले छोडिदिनुहोस्। त्यसपछि हजुरले सिम्पली कम्प्लिट लिस्टिङमा हजुरले यहाँ के गर्नुपर्ने हुन्छ त? सिम्पली यहाँ कम्प्लिट लिस्टिङमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिदिनुहोस्। यसमा क्लिक भइसकेपछि हजुरको के भयो त? फेरि एकचोटि यहाँ साइन गर्नुपर्ने हुन्छ। साइनमा क्लिक गरिदिनुहोस्। त्यसपछि हजुरले सिम्पली ओके गरिदिनुहोस्। ओके गरिसकेपछि हजुरको यो के भयो त? लिस्टेड भइसक्यो। यो NFT इज लिस्टेड। यसरी हजुरले बनाएको आर्टहरू यहाँबाट हजुरले सजिलैसँग सेल गर्न सक्नुहुन्छ। अनि हजुरको सेल भइसकेपछि हजुरको अटोमेटिक हाम्रो ट्रस्ट वालेटमै तपाईँको पैसाहरू ट्रस्ट वालेटमै आउने गर्छ। तपाईँले यहाँ कुनै पनि रिस्क चाहिँ छैन। बनाइसकेपछि हामीले यो तपाईँको जतिमा सेल भएको छ त्यो सेल भएको एमाउन्ट हाम्रो ट्रस्ट वालेटमै आउने गर्छ।
तसर्थ हजुरले यसरी नै सजिलैसँग यहाँबाट बनाउन सक्नुहुन्छ। पक्कै पनि साथीहरू यो भिडियो तपाईँको लागि एकदम इन्फर्मेटिभ भयो होला। भयो भने तपाईँले एउटा कमेन्ट चाहिँ गरिदिनु होला है त। अब आगेको दिनहरूमा तपाईँले यहाँबाट कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ र NFT तपाईँको बनाउन सफल हुनुभयो कि नै त्यो पनि हजुरले कमेन्ट गरिदिनु होला भन्दै आजलाई बाई।